तीजको लामो र निराहार व्रतमा भोक नलागोस् भन्नका लागि अघिल्लो रात दर खाने प्रचलन रहिआएको छ। दरमा खाने चिज अडिलो भएमा भोलिपल्ट दिनभर नाचगानमा रमाउन सकिने भएकाले दरमा अनदीको चामलको भात अर्थात् लट्टे खाने गरिएको थियो। पहाडी समुदायमा लट्टे बनाउनका लागि प्रयोग गरिने अनदीको धान लगाउने प्रचलन कम हुँदै गएपछि अनदी चामलको अभाव हुन थालेको छ। पाइहालेमा पनि महँगो मूल्य तिर्नुपर्ने बाध्यता रहिआएको छ। किसान आफैले प्रयोग गर्न राखेको धानबाट बढी भएर बिक्री गर्नेबाट पाएको थोरै चामल मात्रै बिक्री गर्न पाएको चामल मिल सञ्चालकहरूको अनुभव छ। अनदीको धान उत्पादन कम हुने र अग्लो हुँदा हावाले ढल्ने भएकाले धान लगाउने क्रम घटेको धान मिल व्यवसायीहरूको भनाइ छ। विभिन्न जिल्लामा उत्पादन हुने अनदी लगायत विभिन्न रैथाने जातका धान उत्पादनमा किसानको आकर्षण घट्दो क्रममा रहेको छ, तर बजारमा भने यसको माग बढिरहेको छ। अनदी चामलको थारू समुदायमा विशेष महत्व रहेको छ। माघी अटवारी पर्वमा अनदी धानको चामल र पिठोका विशेष परिकार देवतालाई चढाउनु पर्ने मान्यताले थारू समुदायमा अनदी धान रोप्ने चलन रहेको छ। अनदी धानको खेती व्यावसायिक रूपमा नभई जीविकोपार्जनका लागि रोप्दै आएको तुलसीपुर उपमहानगरपालिका 19 का किसान कृष्ण चौधरीले बताए। अनदीको धान लगाउने क्रम वर्षेनी घट्दै गएको छ। उन्नत जातको धान प्रति हेक्टर 6 टनसम्म फल्ने भए पनि अनदीको धान मुस्किलले 2 टन मात्रै फल्ने भएकाले धेरै जमिन हुनेले घरेसी प्रयोजन बाहेक व्यावसायिक प्रयोजनका लागि लगाउन छाडेको कृषि प्राविधिकहरूले बलियो तर्क राखे। अनदी पुरानो जात भएकाले उत्पादन कम भएकै कारण कृषकले अनदीको धान लगाउन छाडेका छन्। पछिल्ला वर्षहरूमा तीजको दर खाने क्रम झन्डै 1 महिनादेखि इष्टमित्र आफन्त साथीभाइ कार्यालयका महिला कर्मचारीलाई दरको नाममा भोज खुवाउने प्रचलन बढेको छ। दरका लागि अनदीको चामलको माग बढेको भए पनि उत्पादन घटेपछि मूल्य भने आकाशिएको छ। यससँगै पुस 15 मा पनि लट्टे खाने चलन रहेको छ। अन्य चामलको तुलनामा अनदीको चामलको लट्टे कम बढ्ने भएकाले महँगो चामलको लट्टे थोरै व्यक्तिलाई धेरै आवश्यक पर्ने गर्छ। कृषि ज्ञान केन्द्र दाङले रैथाने जातका धान बाली लगाउने किसानलाई जैविक विविधता सहकारी मार्फत प्रविधि मल बिउ सहयोग गर्दै आएको केन्द्रका सूचना सहायक अधिकृत फिर्तुलाल चौधरीले जानकारी दिए। खानको लागि मिठो र नरम भए पनि पुराना रैथाने धान नरोपिदा हाइब्रिड धानको भर पर्नु पर्ने किसानहरू बताउँछन्। पुराना रैथाने धानको उत्पादन घट्दै गएकाले गाउँघरमा लगाउनै छाडेको अवस्था समेत आएको छ। पहिला खेतमा प्रशस्तै लगाइने अनदी र झिनुवाको उत्पादन राम्रो हुने ठाउँमा समेत अहिले हाइब्रिड धानको वर्चस्व छ। तौली धान, कार्तिक सकिँदा पाक्ने गोला धान, मनसुरा, कौडे, मानामुरी गोला, मनसरा धान, कन्जिरो, कालो धान, गाजली झिनुवा, रातो झिनुवा, मङ्ग बसाउने जेठो बुढो, लामा लामा जुवा जस्तो देखिने जुवारी धानका जातनी हराए, तर आज निल्न नसके पनि बजारका चामलको भात खानुपर्ने बाध्यता भएको आँधीखोला गाउँपालिका 5 का तोयनाथ लामिछानेले आफ्नो अनुभव सुनाए। चाडपर्व आउने बेलामा पाक्ने गरी लगाइने आँगा, जर्पनी, बत्तीसरा, मार्सी, झिनुवा, अनदी नामका धान हराउँदै गएका छन्। अचेल यी जातका धानको बिउ समेत पाइँदैन। खानालाई मिठो भएर के गर्ने, थोरै फल्छ भन्छन् किसानहरू। झिनुवाको धान भनेपछि खेत नै बसाउँ थियो। धान काट्ने बेला हाटमा जाँदा झिनुवा बसाएर एक पटकको भोग त्यही नै हराउँथ्यो। सानो उमेरदेखि झिनुवा र अनदीको चामल खाएको पुतली बजार नगरपालिका 4 की उमादेवी पोखरेलले बताइन्, तर उनले अहिले धेरै वर्षदेखि यी धानहरू देख्न समेत पाएकी छैनन्। थोरै फल्ने भएकाले रैथाने जात जोगाउन मुस्किल परेको छ। धानको गुण भन्दा पनि फल्ने मात्राको लेखाजोखामा समेत किसानहरूको ध्यान रहेको छ। उत्पादनमा कमी, जनसङ्ख्या बढ्दो, जग्गा घट्दो भएका कारण धेरै फल्ने जातको खोजीमा रहेका छन् किसानहरू। अनदी चामलको धेरै फाइदाहरू रहेका छन्, तथापि नेपालमा यो चामलको यति धेरै प्रयोग भने गरिँदैन, किनभने मानिसहरूलाई यो अनदी चामलको फाइदाको बारेमा जानकारी पनि नहोला। यो सामान्य भन्दा महँगो पनि हुने गर्छ। चाम्रे अर्थात् लट्टे खान विशेषतः अनदी चामलको प्रयोग गरिन्छ। अनदी चामलको भात घुलनशील फाइबरको राम्रो स्रोत हो। यसले शरीरमा नराम्रो कोलेस्ट्रोलको मात्रालाई घटाउन समेत मद्दत गर्छ। साथै अनदी चामलमा थोरै मात्रामा पाइने चिल्लो पदार्थले नराम्रो कोलेस्ट्रोलको मात्रा घटाउने र रक्तचापलाई नियन्त्रण गर्ने तथा राम्रो कोलेस्ट्रोलको मात्रा बढाउने पनि काम गर्दछ। यो अनदी चामलको भातमा फाइबरको मात्रा सेतो भातको भन्दा एकदमै बढी हुन्छ। त्यसैले यो चामललाई पचाउन पनि अलि बढी समय लाग्छ। त्यसैले अनदी चामलको भात खाएपछि चाँडै भोक पनि लाग्दैन। साथै यसमा भिटामिन र खनिज पदार्थहरू पनि प्रशस्तै पाइन्छन् र पौष्टिक तत्त्वले पनि भरपूर रहेको छ। पौष्टिक हिसाबले निपुण रहेका अनदी लगायतका विभिन्न रैथाने जातका धानहरूलाई हामीले संरक्षण र प्रवर्धन गर्न सक्नुपर्छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।